नेपालले आईएलओको शत वार्षिकी महासभाका अवसरमा युएई र दक्षिण अफ्रिकी मुलुक मौरिससँग श्रम सम्झौता गर्ने भएको छ। महासभामा भाग लिन गएको प्रधानमन्त्री सहितको टोलीले युएईसँगको कामदारको सामाजिक सुरक्षा र आमदानीका हिसाबले मौरिससँग कामदार मैत्री श्रम सम्झौता गर्न भनिएको हो। मौरिससँग 28 गते र युएईसँग 31 गते द्विपक्षीय सम्झौता गर्ने तयारी रहेको मन्त्रालयले जनाएको छ। मौरिससँग हुने सम्झौतामा शून्य लागत, कानुनी उपचार बेला अस्थायी भिसा पाउने, सबै सेवा शुल्क रोजगारदाताले नै बिहोर्ने गरी सम्झौता गरिनेछ। जेनेभामा दुई देशसँग हुने सम्झौतामा श्रमिकको सुरक्षाका लागि स्रोत मुलुक र गन्तव्य मुलुकका दुवै सरकार, रोजगारदाता, म्यान पावर र श्रमिकका भूमिका र सेवा शुल्क स्पष्टसँग किटान गरिएको छ। युएईसँगको सम्झौतामा भिसा शुल्क, हवाई टिकट, म्यान पावरको सेवा शुल्क, बिमा र मेडिकल लगायतका शीर्षकमा अतिरिक्त पैसा तिर्नु नपर्ने जनाइएको छ।